श्रम रोजगार तथा सामाजिक सुरक्षा मंत्री डीपी अर्यालले एक घंटा भित्र श्रम स्वीकृति दिने गरी वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस को सुधार गर्न निर्देशन दिएका छन्। यदि मंत्री को यो निर्देशन कार्यान्वयनमा आयो भने वैदेशिक रोजगारी में जाने युवाहरूले भोगिरहेको समस्या को झंडे झंडे 80% समस्या समाधान हुन्छ। यो एक जटिल र पार लाग्नै नसकेको उलझन हो। यो समस्याबाट स्वयं कर्मचारीहरू वाक्क दिक्क बनिसकेका छन्। आइतबार फेमिस प्रणाली आपूर्तिकर्ता मंत्रालय को सूचना प्रविधि शाखा र मंत्रालय को सूचना प्रविधि परामर्शदातासँग श्रम मन्त्रीले गम्भीर छलफल गरे। सम्भवतः यो विषयमा यति सूक्ष्म रूपमा मन्त्रालयमा छलफल भएको पहिलो पटक हो। झन्डै 2 घण्टा चलेको छलफलमा समस्याहरूको सानो सानो छिद्रहरूको बारेमा कुरा उठेको छ र समाधानका लागि मन्त्रालयले गर्नुपर्ने प्राविधिकदेखि जनशक्ति लगायत कुनै कसर बाँकी नराख्ने मन्त्री अर्यालले बताएपछि कार्यान्वयन तह उत्साहित बनेको छ। छलफलका क्रममा मन्त्री अर्यालले आगामी शुक्रबारदेखि 1 घण्टाभित्र श्रम स्वीकृति दिन सकिने गरी प्रणालीको सुधार गर्न निर्देशन दिएका छन्। मन्त्री अर्यालले तयारीका लागि 4 दिनको समय दिएका छन्। 5औं दिन अर्थात् शुक्रबार कुनै पनि बहानामा प्रणाली प्रयोगमा आउन रोकिन नहुने बताएका छन्। मन्त्रीले भनेका छन्, तपाईँहरूले काम गर्न सक्नुहुन्छ भने गर्नुहोस्, अन्यथा अन्य विकल्प खोजेर भए पनि 1 महिनाभित्रमा 1 घण्टामा श्रम स्वीकृति दिन सक्ने गरी फेमिस प्रणालीको सुधार गर्नेछु। वैदेशिक रोजगारीको काम कार्यवाहीलाई प्रविधि मन्त्री बनाउन वैदेशिक रोजगार विभागले फेमिस प्रणाली प्रयोगमा ल्याएको हो। तर प्रणालीमा समय समयमा समस्या आउने गरेपछि श्रमिकहरू समस्यामा पर्ने गरेका छन्। प्रणालीमा आउने समस्याका कारण श्रमिकले समयमै श्रम स्वीकृति नपाउँदा थप आर्थिक भार खेप्नु परेको छ। यस्तै समस्यालाई समाधान गर्न मन्त्री अर्यालले फेमिस प्रणालीमा तत्काल सुधार गर्न निर्देशन दिएका हुन्। मन्त्री अर्यालले संसारको कुनै पनि कुनाबाट श्रम स्वीकृतिको लागि श्रमिकले आवेदन दिँदा 1 घण्टाभित्रमा श्रम स्वीकृति दिन सक्ने गरी प्रणाली सुधार गर्न निर्देशन दिएका छन्। कर्मचारीहरूले बारम्बार सर्भरको दोष दिँदै आइरहेका छन्। अनलाइनमा विगत 1 हप्ता अगाडिदेखि अनलाइनमा समस्या आएको 15 दिन जति भयो, त्यसले गर्दा ओभरलोडेड भयो फाइलहरू। ओभरलोडेड भएको कारणले गर्दाखेरि आजको मितिभन्दा अघिल्लो मितिका टोकन लिएर टिकट अझै लिएर बस्नुभएको साथीहरूको लागि नै हामी आकस्मिक सेवाबाट उहाँहरूलाई सेवा दिइरहेका छौँ। के समस्या छ र अनलाइनमा चाहिँ सर्भर नचल्ने एकदम पुरानै रोग है सर, यो चाहिँ पुरानै किन सर? यो त अनि हामीले उद्घाटन गर्दा त एकदम तामझामै थियो, मन्त्रीसहित आएर सबै भएको। किन हामीले सर्भरै कमजोर सर्भर ल्याउँछौँ कि के समस्या हुन्छ? त्यो त विस्तृत विवरण त मलाई थाहा छैन। अब हामीले प्रयोग मात्रै गरियो सर्भर, त यसमा चाहिँ ढिला सुस्ती हुने फाइल चाहिँ नखोल्ने समस्या हो। त्यसले गर्दा पेन्डिङ भएको थियो, अब लगभग लाइनमा छौँ हामी, भोलि अथवा पछिसम्ममा यो पूर्ण रूपमा सुचारु हुन्छ। अनि यहाँ गार्डहरूले सेक्युरिटीमा तपाईँहरूले कस्तो मान्छे राख्नु भएको छ, कहाँबाट हायर गर्नुहुन्छ यो सेक्युरिटीमा? सेक्युरिटीमा चाहिँ हाम्रो वैदेशिक रोजगार विभागबाट नै उहाँहरू खटिनु भएको। सेवाग्राहीलाई निकै तुच्छ शब्दमा गाली गर्दो रहेछ नि सर तपाईँको सेक्युरिटी? त्यस्तो भएको छ भने हामी त्यसलाई करेक्सन गराउन लाग्नु छ। प्रविधिमा आएको खराबीका कारण सेवाग्राहीहरू ठुलो झन्झटमा पर्दै आएका थिए। यस्तो यिनीहरूले अनि लापरवाही गरेर हुन्छ, सिस्टम बिग्रियो भनेर हुन्छ यसरी? कि बनाउनु पऱ्यो नि त सिस्टम यसरी अनलाइन भनेर, सिस्टम भनेर कि मान्छेहरूलाई सुविधा दिनु पऱ्यो। मैले 3 तारिक भरेको यहीँ हेर्नु, 3 तारिक मैले अप्लाई गरेको, 12 तारिकको टोकन पाएको छ, त्यही पनि 67 जनाको पछाडि। अनि यसरी हामीलाई त्यो गरेर हुन्छ? आजको मैले पासपोर्ट यो लिएँ भने, टिकट लिएँ भने आज उनीहरूले मलाई गरेर दिन्छ, टिकट लिएर आउनु भन्छ? यस्तोरी त भएन नि। अनलाइनै खारेज गरिदिनु नि त्यसो भए त। अनलाइन राख्नुको कारण के हो? अनलाइन त घर बसेर चाहिँ मान्छेले छिटो छरिटो गरोस् भन्ने होला नि त, यहाँ आउन नपरोस् भन्ने होला नि। यहीँ आउनु पर्ने भावना चाहिँ अनलाइन किन राख्नु? अब भन्छ बेलुकासम्म तपाईँको रिसाउँछ, एयरपोर्टमा जानुपर्छ अब मान्छेहरूले। त्यहाँ गएर तपाईँको सरम भएको छैन भने त्यहाँदेखि भित्र छिनै दिँदैन। भनेपछि यिनीहरूले त हाम्रो के भरे भिसाको र हाम्रो टिकटको त जिम्मेवारी लिनुपर्छ नि त। नहुन्छसम्म नजानु भन्छ, त्यो होइन नि एउटा बोल्ने तरिका। हामी यहाँ किन समस्या परेर आएको छौँ? समस्याको हल गर्नुपर्छ नि त। यहाँ सेक्युरिटीहरू, यहाँको कर्मचारीहरू के भन्छ? नहुन्छसम्म नजानु भन्छ। हामी कहाँदेखि आउनुपर्छ? ट्याक्सी भाडा तिर्नुपर्छ, आउनु जानु, हाम्रो पैसा तिर्नको लागि चाहिँ कसले, यहाँ सरकारले दिन्छ? मन्त्रालयको सूचना प्रविधि परामर्शदाताले विगत 1 सातादेखि फेमिस प्रणालीको निगरानी गरिरहेको छ। फेमिस प्रणालीको सफ्टवेयरको आपूर्तिकर्ता ई बिमा कम्पनी हो भने हार्डवेयर आपूर्तिकर्ता दृष्टिटेक कम्पनी हो। सन् 2016 विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकको तथ्याङ्क राख्न अनलाइन टोकन र श्रम स्वीकृति प्रदान गर्नका लागि सफ्टवेयर खरिद गरेको थियो।